Good morning, welcome to my new vlog. आज पनि उठेर म चाहिँ अहिले आगो तापिरहेको छु यो पानी खाँदै आगो तापेको यहाँ हाम्रो त चाहिँ डेलीको हो यो काम कि दाना पाकिरहेछ अहिले पनि अन्त यहाँ एकदम यो चाहिँ हाम्रो आगो ताप्ने ठाउँ हो अलिक जाडो छ जाडोले गर्दा चाहिँ आगो तापिरहेको छु हाम्रो बेगम चाहिँ अब घाँसमा जान आँट्यो आज चाहिँ भएको चाहिँ बेगमसँग म पनि घाँसमा जाउँ भनेको के हुँदो रहेछ हेरौँ अहिले बेगम बाउ अब के हुनु आँट्यो अब तेरो फेरि आज चाहिँ अब चेकलाई बसाइराख्नु पऱ्यो एक बोटुको भन्दैछु अन्त चाहिँ जाने आउँछ रहेछ यहाँ हो के अरे के भयो बाख्रा खोर अलिअलि मर्मत गरियो हल्लिँदै रहेछ राति उयो गर्दै रहेछ हो ड्याङ ड्याङ डुङडुङ बिगार्दो रहेछ र अहिले एकछिन फोका गर्दै ए अब अलिक गर्दैन कि गर्दैन कि ठिकै छ खसिएर छ हौ दुइटा जवान जवान भइसक्यो क्या बदमास गर्छ रात परि ड्याङ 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 गरिबस्छ अन्त ए मर्मत गर्दै रिपेयरिङ गर्दै ए ठिकै छ ठिकै छ ठिकै छ अब घाँसमा अब जिसी अब जिसीतिर लाग्नुपर्छ खुर्पा बोकियो हो फारसतिर अब लागेको हामी चाहिँ घाँस काट्नु है आज चाहिँ घाँस काट्ने हिँडेकै गाई बाख्रालाई घाँस काट्ने आज चाहिँ अब घाँस काट्ने हिँडेको भाइ उकालो म र बेगम बाउ हामी दुई भाइ त माथि कहाँ बाउ माथि हिँड्यो है डोको बोकिहाल्यो बाउले मैले खुर्पा अब हिँडेको हामी त उकालो हो बाउ कहाँनिर पुग्नुपर्छ हौ माथि चाहिँ गाडी अगाडि हाम्रो पार्टनर छ हो म पछाडि पछाडि छु अब यसले कता लाने हो जङ्गलतिर जङ्गल हो वन तरुल पनि खनिदिने आएन भाउ कहिले खन्ने वन तरुल कहिले भोलि पर्सि ठिकै छ ठिकै छ अहिले चाहिँ हामी माथि जङ्गलमा आइपुग्यो हाम्रो धुप्पी घारीमा आइपुग्यो है बाउ अगाडि छ म यहाँ छु है उभो उँभो जानुपर्ने अरे घाँस काट्नु चाहिँ हो पाहाडमै पुग्नु आँट्यो माथि टुप्पीमा पुग्ने रहेछ आज है यो हो हाम्रो अलैँची बारी अलैँची चाहिँ यहाँ छ हाम्रो है अलैँची अर्ग्यानिक छ अलैँची यहाँ अलैँची छ तर प्रायः अब बिग्रिसक्यो अलैँची पनि पहिलाको जस्तो हुनु छोड्यो छैन है अलैँची चाहिँ यहाँ चाहिँ यस्तो खाने गरेको छौँ है यो स्प्रिङ वाटर चाहिँ हाम्रो पानी चाहिँ यसरी यहाँ हो पानीको सोर्स चाहिँ ए हेरिहाल्नुहोस् पानी चाहिँ हामीले यहाँ यसरी लगेर चाहिँ खाएको छौँ है ए यहाँ पाइपबाट जान्छ बाहिर पनि गइरहेको छ पानी पुरा ए यहाँ छ हाम्रो सोर्स एउटा अस्ति कि मैले कहिले भनेको थिएँ आज चाहिँ आइपुगेँ यहाँ हाम्रो बारी हो ए उकालो जङ्गलको यात्रा हो हाम्रो यसरी हुँदैछ यसरी जङ्गलको यात्रा गरिँदैछ है ए जङ्गल चाहिँ यस्तो जङ्गलमा छौँ है हामी चाहिँ घाँस काट्नु आएको हामी चाहिँ घाँस काट्ने जग्गामा आइपुग्यो यो हो घाँस चाहिँ काट्नुपर्ने यो पछाडि होइन यो आज अब यहाँ काट्ने घाँस चाहिँ हामी घाँस मजाले यहाँ काटेर चाहिँ भारी पुर्याएर जानुपर्छ हो तातो छ जङ्गलमा त तर उकालो जानु पर्दैन आज बहुत साल बादमा घाँस काटेको हो त्यही रु ठिकै छ ठिकै छ ठिकै छ राम्रै काटिन्छ नि अब पहिला पनि काटेकै हो होइन हो त अन्त पहिला सानो छँदा कति घाँस काटियो अन्त अहिले पनि काट्नु परिरहेछ घाँस काट्नैपर्छ हो त यता चाहिँ हाम्रो बाउले घाँस काट्दैछ हो हाम्रो बेगमले यहाँ सुरु गर्यो मैले चाहिँ माथि काट्दैछु हामी दुई भाइ चाहिँ यहाँ हो घाँस कटाइ ए जङ्गलमा हो हाम्रो घाँस कटाइ चाहिँ ए हाम्रो यहाँ चाहिँ गीत हुँदैछ है गीत यहाँ बाउले चाहिँ गीत गाउँदैछ सुनिदिउँ न एउटा गाना अन्त गी गाना सुनिदिउँ न एउटा ए घाँस काट्दा गाउने गाना चाहिँ यसरी सुरु गरेँ है छैन घुमाउने डर छैन हेरिरहनु पाउँ माया गरिरहनु पाउँ यस्तो चाहिँ हाम्रो ठाउँ चाहिँ
यस्त जंगलमा छौ हामी चाहिँ रुखै रुख भएको जंगलमा ओइ हाम्रो भारी त पुगिहाल्यो ओइ भारी पुगेर बिहानै रेडी छ हो अब के गर्ने रे बाउ अब चाहिँ टन्न घरमा जाने टन्न खाने जुनिङै म यो चाहिँ दामी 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 अब चाहिँ यो भारी चाहिँ बोकेर निक्लिनु पर्छ हो अब हामी चाहिँ यहाँबाट घाँस पुगे हुँदैन हामी चाहिँ अब घाँस लिएर ओह्रालो फर्केको है फर्किँदाखेरिको बाटो चाहिँ यस्तो छ हो यहाँ तल हाम्रो अघि मैले देखाएको अलैँची बारी आइपुग्नु आँट्यो त्यहाँ हाम्रो पानीको मुहान पनि यहीँ हो पानीको सोर्स यहीँ हो हामी चाहिँ यहीँको पानी खान्छ एकदम फ्रेस वाटर खान्छ हामी चाहिँ यहाँको चाहिँ बिस्लेरी भन्दा पनि दामी पानी खाने गरेको छ हामी चाहिँ यहाँ तल आइपुग्यो अब घर पुग्छ एकछिनमा पानी चाहिँ पानीको मुहानमा आइपुग्यो हामी पानीको मुहान आइपुग्यो अब चाहिँ हाम्रो खाना खाने टाइम भयो हामी खाना खाना खानु बसेको दुई भाइ चाहिँ होइन मजाले बिहानको डाइट होइन भाउ कसरी खानुपर्छ भाउ त्यतिको चाहिँ हो भाउ अब खाना खाने हाम्रो खाना रेडी हुँदैछ हो अब बसिहाल्यो खाना खानु चाहिँ हो अब होइन भाउ अन्त त्यहाँबाट के छ आजको काम ए आज दिउँसो चाहिँ हो मलहरू बोक्नु छ फुलमा लाउनु छ मल बोकेर घाँस पुऱ्याउनु पर्यो पहिला त्यहाँदेखि दिउँसो मल बोकेर अब भोलि नै जानुपर्छ बन्तर खोज्नु भोलि होइन पर्सि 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 खानु पर्सि ल तेह्र तारिक खनौ न पर्सि जाउँ न आयो भन्छ अब मनाउनै पर्यो नेपालीहरूले त माघे सङ्क्रान्ति अब भर्खर त लाग्दैछ हो नयाँ अब राम्रो हुन्छ के अरे मनाउँछ नि त नेपालीको चाड हो अब त इङ्ग्लिस त जनवरी त अब अरूले लगिहाल्छ इङ्ग्लिसको हो अङ्ग्रेजको हो हामी त नेपाली नै मनाउँछौँ पहिल्यैदेखि हो अन्त माघे सङ्क्रान्ति चाहिँ विशेष मनाउँछ यस्तै हो खाना रेडी भइसक्यो हो यहाँनिर बिरालोलाई नाङ्नु नसक्ने हो के अरे अब दालहरू आउँदैछ यी सब्जी भात भइहाल्यो खानै पर्यो मसुरीको दाल पनि आयो यस्तै अचार हाल्दैछ अचार अचार टमाटरको अचार आजको खाना यो माघे सङ्क्रान्तिमा मान्छेहरूको सब्जी हुँदैन हो यो तरुलहरू वन तरुल घर तरुलहरू खोजी खोजी खनेर बेच्छ भालेहरू कुखुराहरू कम्ती बेच्छ बस्तीको मान्छेले पुरा पैसा कमाउँछ नि यस्तो टाइम अब खाना खाइसकियो अब यहाँनिर टेकिङ रेस्ट अहिले चाहिँ अझै एकछिन अब बिसाको हो यहाँ चाहिँ बाख्रा छ हिजो बिहाको बाख्रा चाहिँ यो हो फुच्चा फुच्ची चाहिँ यिनीहरू हो ए हिजो बिहाकोहरू चाहिँ यिनीहरू है दुईजना है हिजो बिहाको चाहिँ हाम्रोमा दुईवटा दुई केटाहरू के छौ केटाहरू अन्त के गर्दैछौ हो हाम्रो केटाहरू हो दुई केटाहरू है हिजो बिहाको यसको माउ चाहिँ यो हो ए त्यो चाहिँ अस्तिको बिहाको ए हिजो बिहाको हाम्रो यो टाइम चाहिँ हाम्रो दाना पकाउने टाइम हो अब दाना पाक्दैछ फेरि यो चाहिँ भोलिको लागि हामी आजै पकाएर राख्छ है यसरी यो चाहिँ गाईको दाना पाक्दैछ अहिले ए म चाहिँ आगो तापेर निक्लिसकेँ अब हो आगो तापेर निक्लिसकेपछि चाहिँ मल बोक्नु जाने अब चाहिँ एकछिनमा हो हाम्रो ड्याड आइपुगेकै छैन बेगम ड्याड बेगम आइपुगेपछि उसँगै सबै कुरा सकिसक्यो हाम्रो आज यहाँ हो ए गाईको दाना घाँस बाख्राको दाना घाँस भइसक्यो अब एकछिनमा निक्लिनुपर्छ केटा पनि बसिरहेको छ यहाँ है केटा ए केटा कसलाई हेरेको अब केटा पनि एकछिनमा घाम लागेपछि घाम ताप्नु गइहाल्छ यहाँ अहिले मर्निङमा चाहिँ बसि नै रहन्छ यो है जाडो भयो भाइ तँलाई ए अहिले चाहिँ घाम लागिहाल्यो घाम लागेर यहाँनिर बसिरहेको छु म यहाँ चाहिँ यस्तो छ अहिले घाम लागेपछि चाहिँ घाम ताप्नु पऱ्यो नि एकछिन हो घाम ताप्नु बिल्ली जाँदैछ कता गएको हो पनि ए बिल्ली कता कहाँ गएको थिइस ए अम्लिसोहरू त्यो के अरे कन्चिनाहरू खसखास पारेर एक भारी ल्याएको ए अब के छ जोडी अब चियासँग फिकेर खाएर फेरि ग्यास भारी ल्याउनुपर्छ अझै ल्याउनुपर्छ नि बेलुका नभए पुग्दैन आज मल बोकाइ नगर्ने भरेदेखि दुई बजीदेखि के भनेको दुई बजीदेखि उता मल बोक्ने ए ल एक भएर नामले भारी ल्याउनै पर्यो फेरि फेरि बेलुका गाई कराउँछ राति सुत्नु कहाँ दिन्छ हिजो केले
यो हो र को बाजेको भरि बाजी भर्छ डङ बाख्रा कि गाई बाख्रा गाई भरि बाजी राख्छ सुत्नु छैन निन्दा पाएको छुइनँ स्टलमा पुऱ्यायो भने ढुकै नि त्यहाँदेखि टाइम त देखाइदिहाला नि ठिकै छ ठिकै छ ओके एकछिन फिकारङ खाने होला फिकारङ एकछिन खाने एकछिन घाम लागेको छ एकछिन घाम त ताप्न हो भने त बस्न अन्त एकछिन बल्ल बल्ल अब एकछिन त हो घाम जइहाल्छ त्यहाँदेखि त्यहाँबाट एकछिन तापेर मात्रै अब त्यहाँबाट अरू कामतिर लाग्नुपर्छ फेरि फेरि हाम्रो त लागिहाल्छ कि काम अँ बिसाउँदै पनि गर्नु पऱ्यो नि त काम मात्रै गरेर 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 नि त भएन होइन त्यही त हो त ठिकै हो नि घाम लाग्दाखेरि यस्तो उज्यालो छ घाम गएपछि जाडो हुन थाल्छ है सिमको हावा चल्नु थाल्छ ल ल आज मोमोको प्रोग्राम नगर्नेहरू दिउँछ आमा त ओह्रालो जानुपर्ने भयो ए मिटिङ जाने भयो ए ठिकै छ त भोलि लिएर आउनु नि भोलिको प्रोग्राम चाहिँ आजको छैन है मोमोको प्रोग्राम चाहिँ भोलि हो है भोलि बा हुन्छ के खाएको चुइगम ल्याएको यो के फिकारम चुइगम चलाएको फिकारम खाइदिउँ भनेको ए फिकारम यस्तो छ दुई महिना त ग्लासमा हो बाउको दुई महिना त फिकारम हो है गाई ब्याएर मात्रै होला दुई महिना बादमा त ब्याउँछ गाई ब्याउँछ कहिले ब्याउँछ कालो त छिटै ब्याउँछ होला यो सानोमा मेरो भाइले यो बनाएको थियो हो यो चाहिँ पुरा धुलिया लागेछ र अब यसलाई चाहिँ बालिदिनु पऱ्यो आगोमा फ्याँकिदिनु पऱ्यो है पुरा धुलिया लागेछ हो सबै मकै छ यो चाहिँ बाँसको जराको मेरो भाइले बनाएको है पहिला सानोमा यस्तो बनाइकन राखेको थियो अहिले कि मजाले बनाएको थियो त्यति बेला सानोमै र अहिले चाहिँ यो बिग्रिसकेछ पुरै धुलिया लागेछ मक्किसकेछ अन्त यो चाहिँ किन राख्नु भनेर आज चाहिँ यसलाई डढाइदिन आँटेको नि यो चाहिँ मैले अब आगोमा हालिदिएको सक्यो भाउ आजको घाँसको ड्युटी घाँसै पुग्यो अब मलपट्टि लाग्नुपर्छ अब मलपट्टि है मलपट्टि जानुपर्छ अब खाजा त खानु पऱ्यो नि त खाजा साजा खाएर ल ल ल घाँसको ड्युटी सकेर आएछ यो पनि हो अब हामी चाहिँ यसलाई अलिकति खाजा बनाइदिएर खुवाएर त्यहाँबाट चाहिँ फेरि मलको ड्युटी गर्ने हो म त बोक्दिनँ उसले नै बोक्छ होला आज अलिक भ्याउँदिनँ जस्तो छ किनभने म पानी हाल्नु जानु छ फुल बारीमा हो त्यही भएर फुलमा पानी हाल्छु म चाहिँ अन्त खाना दिकिन उसले एक दुई बारी बोक्छ होला आज खाजा भुजा पनि भइहाल्यो हो अब चाहिँ लाग्नुपर्छ बारीतिर हल्का खाजा भइहाल्यो बारीतिर जाने होइन कहाँ गएको केटा केटा र बिरालो ए हाम्रो घरको कुकुर र बिरालो चाहिँ यसरी सँगै चाहिँ ए पानी हाम्रो घरको पानी पानीको ट्याङ्कीबाट पानी जोडेँ अब जोडिसकेपछि चाहिँ पर फुलमा पानी हाल्नु जानु आँटेको पानी जोडिसकेले चाहिँ यो मल बोक्छ म चाहिँ पानी हाल्नु गएको तल हो ए मलको थाक चाहिँ यहाँ छ म चाहिँ पानी हाल्नु तल जाने लगाइ हुँदैछ हुँदैछ पानी अस्ति मल हालेको पानी हालिसकेको पानी हाल्दैछु सकेको होइन पानी हाल्नु सुरु गरेको म चाहिँ हो तँ त माथि मल बोक्छ होला म त मेरो त मल बोकाएको छ नि त्यही मल बोकायो हजुर यो फुल चाहिँ मेरै हो रातो फुल छ यसरी पानी हाल्दैछु म चाहिँ मेरै फुलमा मेरो मेरै फुल र यो चाहिँ यसरी लगाएको छु हो यहाँनिर अस्ति मैले माथि घरको छेउको देखाएको थिएँ यो चाहिँ यताको हो यस्तो हुन्छ यो मेरै फुल चाहिँ मैले फुलमा पानी पनि हालिसकेँ अब पानी हालिसकेर निस्केको फुल घरबाट हो अब जाडो छ अब चाहिँ घरमा गएर आगै तापिन्छ कि बोकेर पाँच बजीसम्म लाग्छ ए सही छैन है ल ल मैले त सकेँ पानी हालेर ल ल ल ल म चाहिँ फुलमा पानी हालिसकेर घरमा आइपुगेँ र अब हात खुट्टा धोएर आगो ताप्नु पस्छु म चाहिँ हो बेगमले चाहिँ मल बोकिसकेको छैन त्यसलाई त अलिक टाइम लाग्ने रहेछ हो पऱ्यो भने त आगो पनि मरेछ अब आगो फेरि बाल्नु पऱ्यो दाउरा पनि हालिसकेँ हो अब चाहिँ आगो फुक्नु आँटेको अब चाहिँ आगो फुक्छु अन्त बालेर चाहिँ मजाले आगो ताप्छु आगो फुक्दैछु सोतेले बाँसको सोतेले अब चाहिँ आगो बल्यो अब चाहिँ आगो मजाले फुकेर आगो ताप्दैछु म चाहिँ अहिले हो आगो पनि बल्यो मजाले अब आगो तापिँदैछ र अहिले भरे अब एकैचोटि बेलुका मात्रै उठ्छु अब चाहिँ यहाँबाट र आज चाहिँ है सबैजना काम गरिसकेर सबैजना घरमा आइपुगिसक्यो अब बेलुकाको खाना पकाउने टाइम भयो होइन आमाले खाना बनाउने अरू को कोले के गर्छ हो र म चाहिँ आगो तापिरहेछु अहिले पनि र अब फेरि तपाईँहरूलाई फेरि भोलि त्यस्तै अर्को भिडियो लिएर आउने छु है तब सामानको लागि चाहिँ तपाईँहरूले सबैजनाले
लाइक शेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला. थ्याङ्क यू, बाई बाई.